नम्बर र परिचय पत्रले स्थान ओगटेको यथार्थलाई प्रस्तुत गरिएको छ समाचार लेख्ने तर त्यसको निरन्तर फलोअप नगर्ने प्रवृत्ति उजागर गर्दै पत्रकारितालाई परोपकारसँग सुन्न सकिन्छ भन्ने नमुना पेश गरिएको छ पोखरा चौतम मजुरीपाटन स्थित आफ्नै जन्मथलमा उनले एक समारोहका बीच सो वृत्तचित्र शनिबार प्रदर्शन गरे सो वृत्तचित्र बारे तयार पारिएको एक रिपोर्ट सहकर्मी संजय बस्यालबाट सास डल्लै थियो मान्छेहरू एकाएक ओइरिन थाले स्कुल पढ्ने केटाकेटीदेखि सेते कपाल फुलेका बुढापाकासम्म उपस्थित थिए महिलाको पनि उल्लेख्य सहभागिता थियो स्कुलको मञ्चमा प्रोजेक्टर र ल्यापटप राखियो सेतो कपडाको पर्दा टाँगियो झन्डै 300 को संख्यामा उपस्थित त्यो भिड प्रोजेक्टरमा अब केही हेर्ने प्रतीक्षामा थियो प्रतीक्षाको विषय थियो स्थानीय एक विद्यार्थीले मेहनतपूर्वक बनाएको एउटा वृत्तचित्र 46 सालमा गाउँमा पहिलो पटक टिभी भित्रदा त्यसलाई हेर्न उपस्थित हुने गाउँलेहरूको झल्को दिने त्यो समारोहमा बिना कुनै औपचारिकता एक्कासी ल्यापटप अन गरियो र पर्दामा देख्न सुरु भयो एउटा सुन्दर वृत्तचित्र परिचय नखुलेको एउटा वृद्ध छन् वृत्तचित्रको मुख्य पात्र जसको परिचय उसको बेड नम्बर हो उसको नाम छैन ठाउँ पनि छैन र छैन कुनै परिचय अर्कोतिर एउटा पत्रकार छ उसको पनि वृत्तचित्र भनी कहीं कतै परिचय छैन उसको एउटा कार भेटिन्छ वृत्तचित्रको मध्य भागमा उसको कार नम्बर मात्र देखिन्छ दर्शकलाई उसको नाम र परिचय थाहा हुँदैन वृत्तचित्र सिद्धिने बेलासम्म पनि यी दुवै पात्रको परिचय उनीहरूका नम्बरहरू हुन् एउटाको बेड नम्बर अर्काको परिचय पत्र नम्बर वृत्तचित्रको नाम 119 राखिएको छ अलिक फरक खालको सुनामको बारेमा प्रस्ताउँदै सो वृत्तचित्रका निर्देशक एवं निर्माता प्रवीण कार्की भन्छन् र यसको नाम 119 किन रह्यो भन्दाखेरि सबै नै व्यक्ति तपाईँ म जोसुकै पनि एउटा सरकारी कार्यालयमा जान्छौँ कुनै हस्पिटलमा जान्छौँ भने हाम्रो आइडेन्टिटी भनेको एउटा नम्बर हुन्छ जति हामी भित्र छिर्न खोज्छौँ हाम्रो आइडेन्टिटी उति नै ब्लर हुँदै जान्छ र त्यही थिममा नै हाम्रो यो फिल्म चाहिँ गएको छ र त्यही भएर नै यसको नाम 119 राखियो पोखराको दक्षिण भूभाग मजुरीपाटनको रामेश्वरी निमाविको प्राङ्गणमा स्थानीय युवा प्रवीण कार्कीले आफ्नो निर्माण र निर्देशनमा तयार पारेको वृत्तचित्र गत शनिबार प्रस्तुत गरे आफ्नो सृजना र निर्माणलाई आफ्नै जन्म स्थानमा यसरी सार्वजनिक गर्न पाउँदा वृत्तचित्र निर्माता प्रवीण मख थिए उनी भन्छन् सिनेमा मेरो प्यासन हो वृत्तचित्र मेरो सुरुवात वृत्तचित्रमा यथार्थ ज्यादा हुन्छ त्यसलाई कलात्मक बनाउनु निर्देशकको खुबी हो पुनः वृत्तचित्र निर्देशक प्रवीण कार्की यहाँ चाहिँ अब हामीले रियल घटनामा आधारित भए पनि फिल्म भनेको कस्तो भन्दाखेरि डिरेक्टरको सोच हो र त्यो सोचलाई कसरी इम्प्लिमेन्ट गरिन्छ भन्ने कुरा हो र त्यहाँ चाहिँ त्यो क्यारेक्टर डिरेक्टरको सोचबाट इम्प्लिमेन्ट भएको छ वृत्तचित्रमा उनले एउटा पत्रकारको विषयवस्तुलाई कलात्मक ढङ्गले उठान गरेका छन् वृत्तचित्रमा वृद्धाश्रममा दुःख पाएको बुढाको कथा व्यथा हेरेपछि उपस्थित महिला र वृद्धहरू भावुक बनेका थिए अरूको समाचार र परिचयको खोजी गर्ने युवा पत्रकार स्वयं कार्ड नम्बरको परिचयमा त्रिदाको यथार्थ वृत्तचित्रमा हेरेपछि युवा दर्शकहरू पनि केही भावुक केही सोचमग्न हुन बाध्य भएका थिए वृत्तचित्र 119 को बारेमा यसका निर्माता तथा निर्देशक प्रवीण कार्कीको भनाइ भने यस्तो छ हुन त यो एउटा रिपोर्टरको कथामा गएको छ र रिपोर्टरको कामलाई फोकस गरेर ध्याइएको छ जुन हाम्रो यो मूलधारको मिडिया चाहिँ राजनीति केन्द्रित भएर गइरहेको अवस्थामा चाहिँ एउटा सुस्थ एउटा डेभलपमेन्ट र समाज सेवामा चाहिँ कसरी पत्रकार इन्भल्भ हुन सक्छन् भन्ने कुरा छ त्यसो त थोरै राम्रो प्रविधि भएको भए सो वृत्तचित्र अझै राम्रो हुने सम्भावनालाई भने नकार्न सकिँदैन वृत्तचित्र हेरिसकेपछि एकजना दर्शक सुशील जवारसनको भनाइ यो डकुमेन्ट्री सो निकै राम्रो छ यो तपाईँहरूले पनि मौका मिलाएर हेर्नुहोस् यसबाट यसमा भएका विषयवस्तुहरू साह्रै राम्रोसँग प्रस्तुत गरिएको छ फिल्म समग्रमा यसको प्राविधिक विषयहरू बाहेक यसको चाहिँ कथावस्तु अझ बढी प्रभावकारी छ पत्रकारिता यसरी पनि गर्न सकिन्छ भन्ने कुराहरूलाई यसले अझै पस्ट्याएको छ समाचार लेख्ने तर त्यसको फलोअप नगर्ने आम सञ्चार कर्मीहरूको माझ यो वृत्तचित्र परोपकारी पत्रकारिताको एउटा राम्रो लेक्सन बन्न सक्छ प्रवीणको यो सृजनालाई सबैले एकपटक हेरिदिने हो भने त्यसले आम सञ्चारलाई परोपकारी पत्रकारितातर्फ मुड्नको निम्ति ठुलो मद्दत पुर्याउनेछ सिनेमा हल सामाजिक संस्था र कला र सिने प्रेमी व्यक्तित्वहरूको सहयोग प्रवीणको लागि आवश्यक छ बिग न्युजका लागि संजय बस्याल मजेरी पाटन पोखरा